तिमारी मेरो साथी तिम्रो अनि मेरो हामी सबको साथी तिमारी मेरो साथी तिम्रो अनि मेरो हामी सबको साथी। शिष्ट बोली नम्र व्यवहार प्रहरी सेवाको मुख्य आधार जय नेपाल सत्य सेवा सुरक्षणम पश्चिमाञ्चलको पहिचान राष्ट्र निर्माणमा हाम्रो अभियान कार्यक्रम प्रहरी मेरो साथीमा यहाँहरूलाई हार्दिक स्वागत छ। म ओम प्रकाश केसे। दर्शकबिन प्रहरी र जनता बीचको सन्तुलित सम्बन्ध अनि विकास निर्माणको कार्यमा प्रहरीको प्रत्यक्ष भूमिकाको लागि पाछु रूपमा फेवा टेलिभिजन पोखराबाट ठिक यही समयमा हामीले यो कार्यक्रम प्रस्तुत गर्दै आइरहेका छौँ। र दर्शकबिन आजको कार्यक्रममा पनि हामीले प्रदेश नम्बर 4 अन्तर्गत भएका विभिन्न घटनाहरू सँगसँगै समाजमा शान्ति सुरक्षा तथा अमन चयन कायम गर्न प्रहरीले गरेका विभिन्न जनमुखी गतिविधिहरूको सामग्रीहरू पनि प्रस्तुत गर्नेछौँ। कार्यक्रमको सुरुवात गरौँ अपराध सम्बन्धी समाचारहरूबाट। जिल्ला प्रहरी कार्यालय लमजुङको प्रहरी टोलीले यही कार्तिक 16 गते अवैध रूपमा लुकाई छेपाई लगिरहेको 1 केजी लेखिएको चेप्टो आकारमा रहेको 17 थान सुनसहित एकजनालाई पक्राउ गर्न सफल भएको छ। उक्त अवैध सुनसहित पक्राउ पर्नेमा जिल्ला मनाङ नासुङ गाउँपालिका 9 बस्ने वर्ष 30 पासङ लामा रहेका छन्। लमजुङको मर्स्याङदी गाउँपालिका वडा नम्बर 3 खुदी बजारमा रहेको प्रहरी चौकी खुदी चेकपोस्टबाट प्रहरी सहायक निरीक्षक नवराज भट्टराईको कमानमा खटिएको 5 प्रहरी टोलीले मनाङबाट लमजुङको बेसी सहरतर्फ आउँदै गरेको 52-42-51 नम्बरको मोटरसाइकललाई चेक जाँच गर्ने क्रममा पक्राउ परेका पासङले कम्बरमा लुकाई राखेको सुन प्रहरीले फेला पारेको हो। पक्राउ परेका पासङबाट प्रहरीले 1 सामसङ मोबाइल र नेपाली रूपैयाँ 30,520 समेत फेला पारी बरामद गरेको छ। साथै उक्त गतिविधिमा अन्य व्यक्तिहरूको समेत संलग्नता हुन सक्ने भएकाले पक्राउ परेका पासङमाथि संगठित अपराध मुद्दा अन्तर्गत मुद्दा दर्ता गरी उनीमाथि थप अनुसन्धान सुरु गरिएको जिल्ला प्रहरी कार्यालय लमजुङका प्रमुख प्रहरी नायब उपरीक्षक पदम विष्टले बताउनु भएको छ। मादक पदार्थ सेवन गरी महिलालाई जबरजस्तीकरणी गर्ने प्रयास गर्दा उक्त आपराधिक प्रयासलाई प्रतिकार गर्ने महिलाको हत्या गर्ने एक पुरुष र हत्या पश्चात घटनालाई लुकाउन छिपाउनमा सहयोग गर्ने एक महिलालाई जिल्ला प्रहरी कार्यालय बागलुङको प्रहरी टोलीले पक्राउ गरी अन्तत कानुनी कठघरामा उभ्याएको छ। यस सम्बन्धी एक रिपोर्ट। मादक पदार्थ सेवन गरी महिलालाई जबरजस्ती गर्न प्रयास गर्दा उक्त आपराधिक प्रयासलाई प्रतिकार गर्ने महिलाको हत्या गर्ने एक पुरुष र हत्या पश्चात घटनालाई लुकाउन छिपाउनमा सहयोग गर्ने एक महिलालाई जिल्ला प्रहरी कार्यालय बागलुङको प्रहरी टोलीले अन्तत पक्राउ गरी कानुनी कठघरामा उभ्याएको छ। पक्राउ पर्नेमा बागलुङ ताराखोला गाउँपालिका वडा नम्बर 4 घर भई हाल गलकोट नगरपालिका वडा नम्बर 6 लामपाटा बस्ने 57 खिमबहादुर न्युरे र गलकोट नगरपालिका 5 बस्ने 31 निशा रेग्मी बिक रहेका छन्। पक्राउ परेका खिमबहादुर न्युरेले गत असोज 25 राति बागलुङको ताराखोला गाउँपालिका वडा नम्बर 4 घर भई हाल गलकोट नगरपालिका वडा नम्बर 5 लामपाटा बस्ने वर्ष 35 जनकाली बिकलाई जबरजस्ती गर्न प्रयास गर्दा मृतक जनकाली बिकले उक्त आपराधिक प्रयासमाथि प्रतिकार गरी भाग्न खोज्दा खिमबहादुर न्युरेले धारिलो हतियार चक्कुले टाउकोमा प्रहार गरी उक्त महिलाको हत्या गरिदिएका थिए। हत्या पश्चात सोही दिन राति नै उनले पक्राउ परेकी निशा रेग्मी बिकको सहयोगमा उक्त लासलाई तन्नामा पोको पारी नजिकैको दरम खोलामा लगी फालिदिएको प्रहरीको सोधपुछमा उनीहरू दुवैजनाले स्वीकारेका छन्। प्रहरीले उनीहरू दुवैजना उप कर्तव्य ज्यान मुद्दा अन्तर्गत मुद्दा दर्ता गरी घटनाका विषयमा थप अनुसन्धान समेत गरिरहेको छ। जिल्ला प्रहरी कार्यालय बागलुङको प्रहरी टोलीले कार्तिक 12 22 किलो लागु 70 सहित एकजनालाई पक्राउ गर्न सफल भएको छ।
पक्राउ पर्नेमा बडीगार गाउँपालिका वडा नम्बर 8 बस्ने 45 वर्षीय धनबहादुर बुढा भन्ने हस्तबहादुर पाइजा रहेका छन्। कार्तिक 12 गते प्रहरी चौकी खरबाङ बागलुङबाट खटिएको प्रहरी टोलीले उनलाई बडीगार गाउँपालिका वडा नम्बर 2 हाडीखोला दरमपुर नजिकै शंकास्पद अवस्थामा दुईवटा झोला बोकी हिँडिरहेको अवस्थामा देखि उनलाई चेक जाँच गर्ने क्रममा उनले बोकेको उक्त झोलाहरूबाट प्लास्टिकको टेपले बेरेर प्याकिङ गरेको 22 किलो 50 ग्राम लागो चरेस प्रहरीले उनको साथबाट फेला पारेको हो। पक्राउ परेका उनीमाथि जिल्ला प्रहरी कार्यालय बागलुङले लागो औषध अन्तर्गत मुद्दा दर्ता गरी थप अनुसन्धान समेत गरिरहेको छ। यही कार्तिक 18 गते अन्दाजी रातको 12 बजे गोरखाको चुम्नुम्ब्री गाउँपालिका वडा नम्बर 6 बस्ने धोर्जे छिमाङ लामाको श्रीमती कुन्साङ दिकी लामालाई धारिलो हतियार प्रहार गरी हत्या गर्ने 5 जनालाई जिल्ला प्रहरी कार्यालय गोरखाले यही कार्तिक 19 गते पक्राउ गरेको छ। यस सम्बन्धी एक रिपोर्ट। पक्राउ पर्नेमा घटनाका मुख्य योजनाकार गोरखा चुम्नुम्ब्री गाउँपालिका वडा नम्बर 6 बस्ने 23 वर्षीय छयोटाक घ्याम्चो लामा, हत्यामा संलग्न 27 वर्षीय सोनम ग्यालजेल लामा, 19 वर्षीय सोनम दोर्जे लामा, 26 वर्षीय छेबाङ रेन्जिङ लामा र 18 वर्षीय तेन्जिङ रिग्देल लामा रहेका छन्। पक्राउ परेका उनीहरूले धारिलो हतियार खुकुरी प्रहार गरी साँझ आफ्नै बालबच्चासहित घरमा बसिरहेकी 26 वर्षीय कुन्साङ दिकी लामाको हत्या गरिदिएका थिए। हत्या पश्चात फरार रहेका घटनाका मुख्य योजनाकार छयोटाक घ्याम्चो लामालाई मनाङबाट मनाङ प्रहरीको सहयोगमा पक्राउ गरिएको र अन्य 4 जनालाई भने सीमा प्रहरी चौकी छेकम्पार गोरखाको प्रहरी टोलीले पक्राउ गरेको गोरखाका प्रहरी प्रमुख प्रहरी उपरीक्षक प्रकाश अधिकारीले बताउनुभयो। त्यो 5 जनाले को बिचमा चाहिँ सरसल्लाह भइसकेपछि एकजना व्यक्तिले पहिले योजना बनाएर तिमीहरूले यो गर यसो गर उसो गर भनेर हराएर यी 4 जना मान्छेहरूले मादक पदार्थ सेवन गरेकै अवस्थामा गएर त्यसलाई चाहिँ धारिलो हतियारले प्रहार गर्ने काम गरेका रहेछन्। त्यो कुरा चाहिँ प्राथमिक अनुसन्धानले खुल्न आयो र त्यो व्यक्तिलाई लिन जानको लागि हिजो 74 साल कार्तिक 20 गते नेपाली सेनाको हेलिकप्टरद्वारा यहाँबाट डक्टरको सहायक एउटा मुद्दामा काम गर्ने अनुसन्धानको टोली र म स्वयं आफै घटनास्थलमा गई घटनास्थलको प्रारम्भिक अनुसन्धान समेत गरी प्रहरीले नियन्त्रण लिएका 4 जना व्यक्तिलाई हेलिकप्टरबाट ल्याइयो भने जुन यो घटनाको मुख्य योजनाकार भनेर छोटे घ्याल्जो लामा यो चाहिँ मनाङको बाटो हुँदै भाग्ने सम्भावना छ भन्ने जुन सूचना प्राप्त गरेका थियौँ यसलाई चाहिँ मनाङको तालमा प्रहरी चौकी मनाङको सहयोगमा चाहिँ 1 जना केटा र 1 जना केटीसहित निजालाई पनि नियन्त्रणमा लिएर जिल्ला प्रहरी कार्यालय गोरखामा ल्याइसकेको अवस्था छ। मृतक लामाको किराना पसल पनि रहेको र श्रीमान घरमा नभएको मौका पारी घरको धनमाल लुट्ने उद्देश्यले उनको हत्या गरिएको हुन सक्ने प्रहरीको प्रारम्भिक अनुसन्धानमा खुल्न आएको छ। ती व्यक्तिहरूको प्रारम्भिक अनुसन्धानबाट के खुल्न आयो भने यो घटनाको मुख्य योजनाकार त्यही चुम्नुम्ब्री गाउँपालिका वडा नम्बर 6 बस्ने वर्ष 23 छ्याटेक घ्याल्जो लामा घटना घटाउनु 1-2 दिन अगाडि नै मना के यताबाट यही जिल्लाको सामागाउँ हुँदै लार्के क्रस गरेर मनाङ हुँदै भाग्ने योजना बनाइरहेको रहेछ र उसैको योजना अनुसार यो व्यक्तिलाई त्यहाँ चाहिँ कर्तव्य गरी मारेर त्यहाँ केही महत्त्वपूर्ण बहुमूल्य चिजवस्तुहरू छ जुन चाहिँ किलोको 1,00,000 रुपियाँसम्म पर्न सक्छ पर्छ त्यो चिज जसरी पनि नियन्त्रण लिनुपर्छ भन्ने खालको यिनीहरूको योजना भएको रहेछ 5 जनाको। त्यो 5 जनाले को बिचमा चाहिँ सरसल्लाह भइसकेपछि 1 जना व्यक्तिले पहिले योजना बनाएर तिमीहरूले यो गर यसो गर उसो गर भनेर हराएर यी 4 जना मान्छेहरूले मादक पदार्थ सेवन गरेकै अवस्थामा गएर त्यसलाई चाहिँ धारिलो हतियारले प्रहार गर्ने काम गरेका रहेछन्। त्यो कुरा चाहिँ प्राथमिक अनुसन्धानले खुल्न आयो।
पक्राउ परेका उनीहरूबाट खुकुरी एक थान, बन्चरो एक थान, धारिलो चुप्पी एक थान र उक्त घरबाट चोरी गरेको नेपाली रुपैयाँ 27,661, चाइनिज रुपैयाँ 1,130, चाँदीले मोरेको कचौरा 4 थान र चाँदीको बाला 1 थान समेत प्रहरीले बरामद गरेको छ। हत्याका मुख्य योजनाकार छयोटाक घ्याम्चो लामालाई मनाङबाट मनाङ प्रहरीको सहयोगमा पक्राउ गरिए पनि अन्य चारजनालाई गाडी मोटरमा ल्याउन कठिन भएकाले प्रहरी उपरीक्षक प्रकाश अधिकारी र चिकित्सक सहितको टोली नेपाली सेनाको हेलिकप्टरमा गई लास पोस्टमार्टम गरी आफन्तलाई बुझाई पक्राउ परेका अन्य चारजनालाई हेलिकप्टरद्वारा नै यही कार्तिक 21 गते जिल्ला प्रहरी कार्यालय गोर्खामा ल्याई उनीहरू उप कर्तव्य ज्यान अन्तर्गत मुद्दा दर्ता गरी प्रहरीले थप अनुसन्धान गरिरहेको छ। प्रहरीले लासलाई ल्याउने कुराहरूको जुन अप्ठ्यारो परिस्थिति थियो यो अप्ठ्यारो परिस्थितिमा पनि नेपाल प्रहरीले विभिन्न निकायहरूसँग समन्वय गरेर त्यसलाई सहजताका साथ जिल्ला सदरमुकामसम्म सबै घटनामा संलग्न 5 जनालाई पक्राउ गरेर त्यो लासको पनि कानुनी प्रक्रिया अन्तर्गत पोस्टमार्टमको काम समेत सम्बन्धित घटनास्थलमै डक्टरलाई लिएर गएर पोस्टमार्टम गरेर लासको जिम्मा दिने काम समेत गरिएको छ। दर्शकबिन अपराध समाचारपछि अब भने तपाईँहरूका लागि हाम्रा गतिविधिहरू प्रस्तुत गर्ने बेला भएको छ। अब भने हाम्रा गतिविधिहरू आसन्न प्रतिनिधि तथा प्रदेशसभा निर्वाचनलाई भयरहित निष्पक्ष एवं शान्तिपूर्ण वातावरणमा सम्पन्न गराउनका लागि पश्चिमाञ्चल क्षेत्रीय सुरक्षा समितिका पदाधिकारीहरूद्वारा विभिन्न मिति र समयमा 4 नम्बर प्रदेश अन्तर्गत पर्ने लमजुङ, गोरखा, बागलुङ, तनहुँ, मेग्दी, पर्वत, स्याङ्जा लगायतका जिल्लाहरूमा पुगी जिल्ला सुरक्षा समितिका पदाधिकारीहरूसँग निर्वाचन सुरक्षा विषयक वृहत छलफल एवं अन्तर्क्रिया कार्यक्रम सम्पन्न गरिएको छ। यस सम्बन्धी एक रिपोर्ट। पश्चिमाञ्चल क्षेत्रीय प्रशासक लक्ष्मण हरियाल, 4 नम्बर प्रदेश प्रहरी प्रमुख प्रहरी अतिरिक्त महानिरीक्षक कमल सिंह बम, नेपाली सेना पश्चिम पीर्तना हेडक्वार्टर विजयपुर पोखराका सहायक रथी तारा विक्रम शाह, पश्चिम क्षेत्रीय सशस्त्र प्रहरी नायब महानिरीक्षक सुबोध कुमार अधिकारी, राष्ट्रिय अनुसन्धानका क्षेत्रीय अनुसन्धान निर्देशक कुलदीप थापा लगायतको टोलीद्वारा आसन्न प्रतिनिधि तथा प्रदेशसभा निर्वाचनको सुरक्षाको विषयमा उक्त जिल्ला सुरक्षा समितिका पदाधिकारीहरूसँग जिल्लाको शान्ति सुरक्षाको अवस्था, राजनैतिक, भौगोलिक एवं सामाजिक अवस्था साथै निर्वाचनलाई सम्पन्न गर्न देखिएका केही सुरक्षा एवं प्रशासनिक चुनौतीको विषयमा जानकारी लिइएको छ। उक्त टोलीद्वारा गोर्खा, बागलुङ, तनहुँ, म्याग्दी, पर्वत, स्याङ्जा लगायतका जिल्लाहरूका प्रमुख निर्वाचन अधिकृतहरूसँग समेत निर्वाचनलाई सम्पन्न गर्नका लागि देखिएका समस्याहरूको समाधानको विषयमा विस्तृत छलफल एवं अन्तर्क्रिया गरी एक रणनीतिक कार्ययोजना समेत तयार गरिएको हो। कार्यक्रममा जिल्ला सुरक्षा समितिलाई सहजीकरण गर्दै क्षेत्रीय प्रशासक श्री लक्ष्मण अरियालले प्रतिनिधि तथा प्रदेशसभाको निर्वाचनलाई विश्वसनीय वातावरणमा सम्पन्न गर्न विगतमा उक्त स्थानहरूमा भएका घटनाहरूलाई मध्यनजर गर्दै आगामी दिनमा त्यस्ता घटनाहरू हुन नदिनका लागि थप सचेत हुनुपर्ने बताउँदै केन्द्रीय निर्वाचन सुरक्षा रणनीतिलाई प्रभावकारी रूपमा लागू गरिनुपर्ने बताउनु भएको थियो। त्यस्तै 4 नम्बर प्रदेश प्रहरी प्रमुख प्रहरी अतिरिक्त महानिरीक्षक कमल सिंह बमले निर्वाचन सम्पन्न गर्न अन्य सुरक्षा निकायहरूसँग जति सक्दो छिटो समन्वय गरी माथिल्लो निकायसम्म पुर्याउनु पर्ने जानकारीहरू समयमै पुर्याउने र जिल्लाको सुरक्षा तथा प्रशासनिक चुनौतीहरूलाई समयमै पहिचान गरी त्यस अनुरूप नै कार्ययोजना तयार गरी मतदातालाई निर्धक्कका साथ मतदान गर्ने वातावरणको सिर्जना गर्नुपर्ने बताउनु भएको छ। दर्शकबिन आसन्न प्रतिनिधि तथा प्रदेश सभाको निर्वाचन सुरक्षालाई मध्यनजर गर्दै क्षेत्रीय सुरक्षा समितिका पदाधिकारीहरूद्वारा विभिन्न मिति र समयमा निर्वाचन हुने जिल्लाका विभिन्न मतदान स्थलहरूको समेत निरीक्षण भ्रमण गरिएको छ। यस सम्बन्धी एक रिपोर्ट प्रस्तुत गर्दैछौ। निर्वाचनलाई शान्तिपूर्ण, भयरहित एवं निष्पक्ष वातावरणमा सम्पन्न गर्ने उद्देश्यका साथ पश्चिमाञ्चल क्षेत्रीय प्रशासक लक्ष्मण अरियाल, 4 नम्बर प्रदेश प्रहरी प्रमुख प्रहरी अतिरिक्त महानिरीक्षक कमल सिंह बम, नेपाली सेना पश्चिम पृतना हेडक्वार्टर विजयपुर पोखराका सहायक रथी तारा विक्रम शाह, पश्चिम क्षेत्रीय सशस्त्र प्रहरी नायब महानिरीक्षक सुबोध कुमार अधिकारी, राष्ट्रिय अनुसन्धानका क्षेत्रीय निर्देशक कुलदेव थापा लगायतको टोलीद्वारा विभिन्न जिल्लाहरूमा रहेका मतदान स्थलहरूको अवस्थाबारे निरीक्षण गरिएको
हो। सोही क्रममा एकात्तिक 14 गते लमजुङको भविष्य निर्माण माध्यमिक विद्यालय पैदाचौरको मतदान स्थल, गोर्खाको क्षेत्र नम्बर 2 अन्तर्गत पर्ने रत्नराज्य माध्यमिक विद्यालय, अमरज्योति माध्यमिक विद्यालय र तारादेवी माध्यमिक विद्यालयमा रहेका मतदान स्थलको समेत अवलोकन गरिएको हो। साथै कार्तिक 15 गते बागलुङको क्षेत्र नम्बर 1 अन्तर्गत पर्ने रामरेखा आधारभूत विद्यालयमा रहेको मतदान स्थलको सुरक्षा अवस्थाबारे समेत निरीक्षण तथा अवलोकन गरिएको छ। सुपिन तपाईँहरूका लागि एउटा फरक प्रसङ्ग जोड्दैछौ। नेपाली सेना कमान्ड एन्ड स्टाफ कोर्स 24 समूहका प्रशिक्षार्थीहरूलाई यही कार्तिक 22 गते 4 नम्बर प्रदेश प्रहरी कार्यालय पोखरामा स्वागत गरी समग्र प्रहरी संगठन र 4 नम्बर प्रदेश प्रहरी कार्यालयको संगठनात्मक स्वरूप लगायतका विषयमा जानकारी दिएको छ। यस सम्बन्धी एक रिपोर्ट। नेपाली सेना कमान्ड एन्ड स्टाफ कोर्स 24 समूहका प्रशिक्षार्थीहरूलाई एकार्तिक 22 गते 4 नम्बर प्रदेश प्रहरी कार्यालय पोखरामा स्वागत गरी समग्र प्रहरी संगठन र 4 नम्बर प्रदेश प्रहरी कार्यालयको संगठनात्मक स्वरूप लगायतका विषयमा जानकारी दिएको छ। उक्त कार्यक्रममा 4 नम्बर प्रदेश प्रहरी कार्यालयका प्रहरी नायब महानिरीक्षक पुष्पचन्द्र रञ्जितले सहभागी नेपाली सेनाका अधिकृतहरूलाई समग्र नेपाल प्रहरी र 4 नम्बर प्रदेश प्रहरी कार्यालयको संगठनात्मक संरचना, नेपाल प्रहरीको मिसन, काम कर्तव्य, जिम्मेवारी क्षेत्र, प्रहरी जनशक्ति र शान्ति सुरक्षा कायम गर्न देखा पर्ने विभिन्न चुनौतीहरूको विषयमा जानकारी गराउनु भएको थियो। अन्तर्राष्ट्रिय र राष्ट्रिय पर्यटकहरूको प्रमुख केन्द्रबिन्दुको रूपमा मानिने पोखरा सहरमा लागौषध नियन्त्रणका लागि नेपाल प्रहरीले कस्ता कस्ता क्रियाकलापहरू गरिरहेको छ भन्ने सहभागीहरूको प्रश्नबारे प्रश्न पार्दै प्रहरी नायब महानिरीक्षक रञ्जितले लागौषध नियन्त्रणका लागि पोखरामा प्रहरीले दिन प्रतिदिन प्रभावकारी जनचेतनामूलक गतिविधिहरू गर्दै जति सक्दो अन्य सरकारवाला निकायहरूलाई समेत यसको नियन्त्रणमा जिम्मेवार बनाइएको बताउनु भएको थियो। इन्टरनेसनली पनि एक प्रकारको के हुँदो रहेछ भने यो चिज टुरिज्मसँग रिलेटेड पनि हुने भएको हुनाले यस्ता चिज चाहिँ मार्केटमा अब सहरमा जुन अलिकति टुरिज्म एरियामा चाहिँ यो देखिन्छ। तर यसको लागि हामीले चाहिँ अब अवेरनेस प्रोग्रामदेखि लिएर स्टेक होल्डरहरू विभिन्न सोसाइटीमा भएका स्टेक होल्डरहरूलाई हामीले टाइम टाइममा चाहिँ अवेरनेस प्रोग्रामदेखि लिएर के गर्ने चाहिँ हामी गर्छौँ। कार्यक्रममा उक्त नेपाली सेनाको समूहबाट प्रहरी नायब महानिरीक्षक रञ्जितलाई मायाको चिनो समेत प्रदान गरिएको थियो। समाजमा प्रहरीले गरिरहेका विभिन्न गतिविधिहरूको विषयमा आम नागरिकहरूलाई जानकारी गराउने र आम नागरिकहरूको सल्लाह र सुझावलाई प्रत्यक्ष रूपमा ग्रहण गरी आगामी दिनमा प्रहरी परिचालन र कार्यशैलीलाई थप प्रभावकारी बनाउने उद्देश्यले जिल्ला प्रहरी कार्यालय कास्कीले आफ्नो नागरिक सुनाई कार्यक्रम सम्पन्न गरेको छ। एक रिपोर्ट। हालसम्म प्रहरीले गरेका विभिन्न गतिविधिहरूबारे आम नागरिकहरूलाई जानकारी गराउने साथै आम नागरिकहरूको गुनासो र सल्लाह सुझावलाई लिई आगामी दिनमा प्रहरीको परिचालन कार्यशैलीलाई थप प्रभावकारी बनाउने उद्देश्यले जिल्ला प्रहरी कार्यालय कास्कीले एकात्तिक 17 गते कास्कीको अमरसिंह खेल मैदानमा आफ्नो नागरिक सुनवाई कार्यक्रम सम्पन्न गरेको छ। उक्त नागरिक सुनवाई कार्यक्रममा सहभागीहरूले कास्की प्रहरीले सञ्चालन गरेको जुवातास र लागौषध विरुद्धको महाअभियानलाई प्रशंसा गर्दै यसको निरन्तरताको समेत अपेक्षा रहेको बताएका थिए। साथै दिन प्रतिदिन बढिरहेको सवारी दुर्घटनालाई न्यूनीकरण गर्न प्रहरीले थप वैज्ञानिक प्रविधिहरूको प्रयोग गर्नुपर्ने, घरेलु मदिरा उत्पादनलाई नियन्त्रण गर्न थप तदारुकताका साथ लाग्नुपर्ने लगायतका सल्लाह सुझावहरू सहभागीहरूले व्यक्त गरेका थिए। सहभागीहरूबाट उठेका सल्लाह सुझावहरूलाई आत्मसात गर्दै जिल्ला प्रहरी कार्यालय कास्कीका प्रमुख प्रहरी उपरीक्षक अशोक सिंहले आगामी दिनमा समेत कास्कीको शान्ति सुरक्षामा खलल पर्न नदिन आफू अहोरात्र तल्लीन रहेको बताउँदै प्रहरीको जनमुखी अभियानको सार्थकताका लागि सबै आम नागरिकहरूले आआफ्नो स्थानबाट प्रहरीलाई सहयोग गर्नुपर्ने बताउनु भएको छ। उक्त कार्यक्रममा जिल्ला प्रहरी कार्यालय कास्कीका प्रहरी नायब उपरीक्षक खड्गबहादुर खत्रीले हालसम्म कास्की प्रहरीले गरेका विभिन्न गतिविधिहरूको रिपोर्ट समेत प्रस्तुत गर्नुभएको थियो। दर्शकबिन निर्वाचन लक्षित अर्को एउटा रिपोर्ट। आसन्न प्रदेश र प्रतिनिधि सभा निर्वाचनलाई शान्तिपूर्ण भयरहित एवं निष्पक्ष वातावरणमा सम्पन्न गराउने उद्देश्यले 4 नम्बर प्रदेश प्रहरी कार्यालय पोखराद्वारा एकात्तिक 21 र 22 गते निर्वाचन सुरक्षार्थ खटिने प्रहरी कर्मचारीहरूलाई निर्वाचन सुरक्षा विषयक प्रशिक्षण प्रदान गरिएको छ। प्रशिक्षणका क्रममा 4 नम्बर प्रदेश प्रहरी कार्यालय पोखराका प्रहरी नायब उपरीक्षक जगतबन्धु पोखरेलले पहिलो र दोस्रो चरणमा निर्वाचन हुने जिल्लाहरूको राजनैतिक, सामाजिक, भौगोलिक अवस्थाको विषयमा जानकारी गराउनु भई
उक्त जिल्लाहरूमा रहेका विभिन्न मतदान स्थल, मतदाता संख्या, निर्वाचन सम्पन्न गर्न देखा पर्ने विभिन्न समस्या र समाधानको उपायमा प्रशिक्षण प्रदान गर्नुभएको छ। साथै उहाँले मतदान स्थलको बाहिरी तथा भित्री सुरक्षा, मतदाताहरूको व्यवस्थापन, मतदान सामग्रीको सुरक्षा साथै मतदान स्थलहरूमा हुन सक्ने विभिन्न कानून विपरीत क्रियाकलाप र तिनीहरूको नियन्त्रणका विषयमा समेत सहभागी प्रहरी कर्मचारीहरूलाई जानकारी दिएको छ। दर्शकबिन खास गरी लागु औषधको समस्या हाल राष्ट्रमा प्रमुख समस्याको रूपमा मौलाउँदै गइरहेको बुझ्न सकिन्छ। त्यही विषयलाई मध्यनजर गर्दै लागु औषध ओसार पसार र दुर्व्यसनलाई नियन्त्रण गर्नका लागि यस विरुद्धको महाअभियान नै सञ्चालन गरेको जिल्ला प्रहरी कार्यालय कास्कीले पछिल्लो समय विविध जनचेतनामूलक कार्यक्रमहरू गर्दै आइरहेको छ। सोही क्रममा यही कार्तिक 20 गते विभिन्न सरकारवाला निकायहरूको सहभागितामा जिल्ला कारागार कास्कीमा लागु औषध मुद्दा अन्तर्गत बन्दी जीवन बिताइरहेकाहरूसँग समेत लागु औषधको विषयमा कास्की प्रहरीले वृहत छलफल तथा अन्तर्क्रिया कार्यक्रम सम्पन्न गरेको छ। यस सम्बन्धी एक रिपोर्ट। विभिन्न सरकारवाला निकायहरूको सहभागितामा भएको उक्त कार्यक्रममा सहभागी बन्दीहरूले आफूहरू लागु औषध दुर्व्यसनमा फस्नुको कारणबारे बताउँदै साथीभाइहरूको भूमिका, लालच र प्रलोभन, पारिवारिक एवं अन्य तनावका कारण आफूहरू लागु औषध ओसार पसार तथा दुर्व्यसनमा फसेकाले अरू कोही पनि यसमा फस्न नहुने धारणा व्यक्त गर्दै हाम्रो देशको सीमा नाकाहरूबाट दिनहुँ धेरै मात्रामा लागु औषध ओसार पसार हुने भएकाले सीमा नाकामै कडाई गरे लागु औषध दुर्व्यसनमा कमी आउने उपस्थित लागु औषध मुद्दाका बन्दीहरूको धारणा थियो। कार्यक्रममा बोल्दै प्रमुख अतिथि एवं जिल्ला प्रहरी कार्यालय कास्कीका प्रहरी नायब उपरीक्षक खड्गबहादुर खत्रीले लागु औषध खास गरी राष्ट्रको नै प्रमुख समस्याको रूपमा मौलाउँदै गइरहेकाले लागु औषधप्रति कोही पनि आकर्षित हुन नहुने बताउँदै कहीँ कतै यस्ता क्रियाकलाप भए प्रहरीलाई तत्कालै खबर गर्नुपर्ने बताउनुभयो। पुरा इतिहासलाई थोरै जोड्दाखेरि चाहिँ यो युरोपियन मुलुकबाट आएको ह्यासिस अथवा क्यान्नाबिसहरू प्रयोग गर्ने कुराहरूबाट हामी आकर्षित हुनुहुन्न। उनीहरूले त्यो प्रयोग कति प्रयोग गर्छ त्यसलाई रोकथाम गर्नको निम्ति चाहिँ हामी आफैले सबै मिलेर चाहिँ त्यस्ता चिजहरू उम्रिन बन्नबाट जोगिनुपर्छ र कतै भेटिन्छ भने प्रहरीलाई खबर गर्नुपर्छ र आफै समाजमा पनि कतै भेटिन्छ त्यस्तो सूचनाहरू हामीलाई दिनुपर्छ। साथै उहाँले देशको ठूलो युवा शक्ति लागु औषधको मुद्दामा कारागारमा बन्दी जीवन बिताउनु परेको प्रति दुःख व्यक्त गर्दै बन्दी जीवन पश्चात सबैजना राष्ट्र निर्माणमा लाग्नुपर्ने र यदि पुनः त्यस्ता गतिविधिहरू दोहोरिए त्यो समाज, व्यक्ति र परिवार कसैको पनि हितमा नहुने बताउनु भएको छ। सम्झाएर जाने फेरि पुनर्स्थापना हुने क्रममा फेरि यस्ता खालका बन्दी कमी कमजोरीहरू अथवा यस्ता खालको अपराधहरू दोहोरियो भने त्यो पक्कै पनि यो समाजको पक्षमा हुँदैन, हाम्रो हितमा हुँदैन र समग्र आफ्नो परिवारको हितमा हुँदैन। यो कुराहरू यहाँले बुझ्न जरुरी छ र हामी देशलाई माया गर्ने, देशलाई बनाउने हो भने हामी सबैजना मिलेर काम गर्नुपर्छ। कुनै व्यक्ति म सानो, म गाडीको हेल्पर, म रेस्टुरेन्ट चलाउने मान्छे अथवा म सानसानो काम गर्ने मान्छे, म लेबर गर्ने मान्छे भनेर हुँदैन। सबैको अभिभावक छ यो देश। उक्त कार्यक्रममा नागरी समाज कास्कीका अभियन्ता रामबहादुर पौडेल, सामुदायिक प्रहरी सेवा केन्द्र जिल्ला समन्वय समिति कास्कीका प्रमुख विष्णुबहादुर भट्टराई, पोखरा लेखनाथ महानगरपालिका महिला समन्वय समितिका संयोजक पवित्रा गुरुङ, लागु औषध तथा रक्सी उपचार केन्द्र पोखराका सञ्चालक शिव शर्मा लगायतले लागु औषध सम्बन्धी भनाइहरू राख्दै बन्दीहरूको पुनस्थापित जीवनको शुभकामना समेत व्यक्त गर्नुभएको थियो। दर्शकबिन अब भने तपाईँहरूका लागि ट्राफिक नियम हर्न निषेध सम्बन्धी जनचेतनामूलक एक सामग्री प्रस्तुत गरिरहेका छौँ। यी हुन् हाम्रा छिमेकी दिरे माइला। सदा चाहिँ आज पनि यिनलाई तरकारी बजारसम्म पुग्न साह्रै हतार छ। देख्दा यसो भलादमी जस्तो देखिए पनि ट्राफिक नियम पालना गर्नमा भने यिनी असाध्यै कमजोर छन्, जसका कारण दिनहुँ जस्तो यिनको ज्यान दुर्घटनाको धरापमै हुन्छ। अनि मोटरसाइकल लिएर यिनी सडकमा पुगे भनेपछि त झन् अनावश्यक रूपमा झिकझ्याक चलाउने, जतिखेर पनि ओभरटेक गर्न खोजिहाल्ने र बाहेँबाट भए पनि ओभरटेक गरेर अगाडि गइहाल्ने जस्ता गर्नै नहुने गल्ती गरेर सबैलाई हैरान पार्छन्। अब यो भने हर्न बजाउन निषेधित गरिएको क्षेत्र हो।
अथवा यो क्षेत्रमा हर्न बजाउन पाइदैन तर यो कुरा भने हाम्रा बिरेमाइला दाइलाई थाहा भए त मरिजाऊ थाहै छैन घरैबाट हतारिएर निस्केका बिरेमाइला अब भने ठुलो ट्राफिक जाममा परे अब अगाडि बाख्रापाठाले बाटो छेके जस्तो हर्न बजाएर जान पाइन्थ्यो कि भन्ने आशाले अरू सबैले आफू जस्तै जाममा देख्दा देख्दै बिरेमाइला आफ्नो मोटरसाइकलको हर्न ठोकिहाल्छन् अब हर्ने सिधी क्षेत्रमै कानै फुट्ने गरी हर्न बजाएपछि छेउछाउमा भएकाले त उनलाई के बाँकी राख्थ्यो र यस्तो कानै फुट्ने गरी हर्न बजाउनु भएको थाहा पाउनु भएन तपाईँले अगाडि हेर्नु त जाम यति यति ठुलो जाम छ ए सर किन यसरी हर्न बजाउनु भएको हर्ने सिधी क्षेत्रमा हर्न बजाउनु भएको ठुलो एफआई लगाउनु कुरा छ लगाए सर के भयो भन्नुहोस् हर्न बजाएर हेर्नुहोस् सर यो हर्न बजाउन नपाउने ठाउँ हर्न निषेधित क्षेत्रका बोर्डहरू देख्दा देख्दै कानै फुट्ने गर्ने हर्न बजाउनु भएको छ त अब यो हर्न नै नबजाउनु भन्ने पनि हुन्छ र अब यो हर्न बजाउने राख्या होइन र ट्राफिक सर सिधै लगाएर डङ्ग्रै नै ठप्दिउँ हर्न बजाएर सर हर्न नै बजाउन पाइँदैन त कहाँ भनेको हो र हर्न निषेधित क्षेत्रको बोर्ड राखेको ठाउँमा को नबजाउनु भनेको त ए ल त्यसो भए तपाईँ आफै भनिदिनुहोस् न त कुन कुन ठाउँमा हर्न बजाएर हिँड्न पाइने कुन ठाउँमा नपाइने भनेर चाहिने हर्न बजाएर सुन्नुहोस् सर त्यहीको भुक्तिमा र आफूले हर्न नबजाएर दुर्घटनै हुने स्थानमा चाहिँ छोट हर्न बजाउँ तर विद्यालय क्षेत्र अस्पताल क्षेत्र र यस्तो हर्न निषेधित बोर्ड राखिएका स्थानहरूमा हर्न बजाउन पाइँदैन ए कुरा त यस्तो पो रहेछ आज ट्राफिक सरलाई भेटेर धेरै राम्रो कुरा सिक्न पाइयो तपाईँ पनि हर्न बजाउँदै हुनुहुन्छ भने आजदेखि हर्न नबजाउनु होला हर्न बजाएर होइन होइन हर्न नबजाएर अनि यात्रा गर्दा तपाईँले ट्राफिक नियमको पूर्ण रूपमा पालना गर्नु पऱ्यो नि तपाईँले यो टुपी पनि बाँधेर हेर्नुहोस् है हो तपाईँहरू पनि जथाभावी हर्न बजाउनुहुन्छ भने आजैदेखि यस्तो जथाभावी हर्न नबजाउनुहोस् ध्वनि प्रदूषण न्यूनीकरणमा सहयोग गर्नुहोस् हवस् त दर्शकबिन चार नम्बर प्रदेश भइभएका विभिन्न घटना र गतिविधिहरू आजका लागि यति नै हाम्रो अर्को श्रृङ्खलामा पुनः हामी चार नम्बर प्रदेश अन्तर्गत भएका विभिन्न घटना र प्रहरी गतिविधिहरूको रिपोर्ट लिएर उपस्थित हुने नै छौँ कार्यक्रम उत्पादनमा सहयोग गर्ने सम्पूर्ण टिमलाई धन्यवाद दिँदै म कार्यक्रम सञ्चालक ओम प्रकाश केसी पनि बिदा माग्न चाहन्छु राष्ट्र निर्माणमा हाम्रो अभियान जारी छ जय नेपाल प्रहरी मेरो साथी तिम्रो अनि मेरो हामी सबको साथी प्रहरी मेरो साथी तिम्रो अनि मेरो हामी सबको साथी